शरणार्थीको व्यवस्थापन, ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवा, सरसफाई तथा स्वास्थ्य शिविरका साथै धार्मिक कार्यक्रम, सूचना प्रचार प्रसार, सुरक्षा लगायत सबै काम पूरा भएको व्यवस्थापन छ। ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवा, सरसफाई तथा स्वास्थ्य शिविरका साथै धार्मिक कार्यक्रम, सूचना प्रचार प्रसार, सुरक्षा लगायत सबै काम पूरा शरणार्थीको व्यवस्थापन छ। ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवा, सरसफाई तथा स्वास्थ्य शिविर धार्मिक कार्यक्रम, सूचना प्रचार प्रसार, सुरक्षा लगायत सबै काम पूरा शरणार्थीको व्यवस्थापन छ। ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवा, सरसफाई तथा स्वास्थ्य शिविर धार्मिक कार्यक्रम, सूचना प्रचार प्रसार, सुरक्षा लगायत सबै काम पूरा शरणार्थीको व्यवस्थापन छ। ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवा, सरसफाई तथा स्वास्थ्य शिविर धार्मिक कार्यक्रम, सूचना प्रचार प्रसार, सुरक्षा लगायत सबै काम पूरा शरणार्थीको व्यवस्थापन छ। ट्राफिक
र केही अभद्र साथीहरूले अभद्र किसिमका शब्दहरू प्रयोग गरेर हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ। त्यस्ता साथीहरू कृपया यो नगरिदिनु होला। हामीसँग जोडिनुभएका धेरै साथीहरू हुनुहुन्छ जसले यो खालको कमेन्ट देख्न चाहनु हुँदैन र यस्ता कमेन्टहरू दोहोरिएमा हामी यस्ता साथीहरूलाई हाम्रो च्यानलबाट ब्यान पनि गर्ने जानकारी गराउन चाहन्छौँ यति बेला तपाईँ सम्पूर्णलाई। यति बेला मैले आशिष कुमारलाई हाम्रो च्यानलबाट ब्यान पनि गरिदिएको छु र तपाईँलाई जानकारी गराउँ यस्ता म्यासेज गर्ने साथीहरूलाई कृपया तपाईँहरूले पनि रिपोर्ट गर्नुहोला। सम्पाल कामीले लगातार डटबल फालिरहेका छन्। 7 ओभरको खेल चलिरहेको छ यति बेला नेपाल र केन्याको बिचमा आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको यो खेल र डिभिजन 2 अन्तर्गतको अहिले चलिरहेको यो टुर्नामेन्टमा टप 2 टिमले खेल्न पाउनेछन् वर्ल्ड कपको सेलेक्सन राउन्डमा। र यो ओभरमा सम्पाल कामीले लगातार डटबल फालिरहेका छन्। उनीसँग अन्तिम एक बल मात्रै बाँकी छ र यति बेला करिम स्ट्राइकमा छन्। सम्पाल कामीको यो 4th ओभरको बलिङ हो। उनले अहिलेसम्म 11 रन खर्चिएका छन्। कुनै पनि विकेट लिन सकेका छैनन्। करण केसीले 3 ओभर बलिङ गरेका थिए। उनले 8 रन दिएका छन् र एउटा ओभर उनले मेडन ओभरको रूपमा बलिङ गरेका थिए। सात ओभरको खेल सकिएको छ। अन्तिम बलमा इरफान करिमले दुई रन लिएका छन् सुम्पाल कामीको बलमा। सुम्पाल कामीको 4 ओभर सकिएको छ। उनले 13 रन खर्चिएका छन् यति खेल। करण केसीले 3 ओभरमा 8 रन मात्रै खर्चिएका छन्। उनको एउटा ओभर मेडन ओभरको रूपमा गएको थियो र 7 ओभर खेलिसकेको छ। केन्या कुनै पनि विकेट गुमाएको छैन। नेपालको लागि अब विकेट दिन अत्यन्तै जरुरी भइसकेको छ। नेपाललाई ढिलो भइसकेको छ विकेट दिनको लागि। केन्याले 3 माथिको रन रेटमा रन जोडिरहेको छ। त्यसैले पनि नेपाललाई रन जोड्नु अत्यन्तै जरुरी भइसकेको छ र यति बेला एउटा चौकासहित 26 रन पुर्याएको छ केन्याले। चौका प्रहार करण केसीको बलमा एलेक्स ओभेन्डाले गरेका छन्। उनले अहिलेसम्म 2 चौका प्रहार गरिसकेका छन्। उनले 20 बलमा 16 रन जोडेका छन्। नेपालको लागि निकै घातक बनिरहेका छन् उनी र यदि उनी अझै केही समय खेल्न पाए भने एउटा विशाल रनको स्कोर तयार पार्नेछन्। त्यसैले पनि उनलाई आउट गर्नुपर्ने समय आइसकेको छ। करण केसी अहिले बलिङ गरिरहेका छन्। हामी आश गर्न सक्छौँ यो ओभरमा करण केसीको बलमा हामीले इरफान वा एलेक्समध्ये कुनै एकजना आउट भएको देख्न पाउनेछौँ। आठौँ ओभरको बलिङ चलिरहेको छ र यो ओभरमा 5 रन गइसकेको छ 2 बलमा र केन्याको रन पुगेको छ 27। युएई बिचको खेलमा युएईले 15 रन
रन जोडेको छ 6.2 ओभरमा 2 विकेट गुमाउँदै यस्तै नामिबिया र क्यानाडा बीचमा नामिबियाले कुनै पनि विकेट नगुमाएरै 28 रन जोडेको छ 8 ओभरको Through the highways Till my shadow turns to sun rays And I Down.
हेलो हेलो पुरस्कारको छनौटमा असहमतिसहित अदालत बनाएको छ।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले केही दिनमै कंग्रेसले सरकार छाड्ने बताउनु भएको छ। नेपाल दुग्ध विकास संस्थान कर्मचारी संघको दशौं केन्द्रीय अधिवेशनको आइतबार काठमाडौँमा उद्घाटन गर्दै नेता निधिले नामावली पठाए नपठाएको निर्वाचन आयोगले रुजु गरिसकेपछि मात्र निर्वाचित भएको
कोलम्बोमा सम्पन्न भयो। कारण अब कङ्ग्रेसले संविधान अनुसार नै सरकार छाड्न लागेको उल्लेख गर्नुभयो। कङ्ग्रेसलाई कहिल्यै सरकारको लोभ नरहेको भन्दै निधिले संविधान अनुसार नै सबै निर्वाचन गर्नुपर्ने कार्यभार वर्तमान सरकारलाई रहेकाले साथै नेता निधिले मुलुकमा संविधान कार्यान्वयन भइसकेको र मुलुक आर्थिक समृद्धितर्फ अघि बढिरहेको भन्दै मुलुकको विकासमा कृषकहरूको पनि भूमिका नेकपा एमाले प्रतिनिधि सभा समानुपातिक धारणा व्यक्त गर्नुभयो। नेकपा एमाले प्रतिनिधि सभा समानुपातिक सांसदका लागि 41 जनाको नाम सिफारिस गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा आइतबार बसेको स्थायी कमिटिको बैठकले 41 जनाको नाम सिफारिस गरेको हो। निर्वाचन आयोगले कम्तीमा 37 महिलासहित 41 सांसदको सूची पठाउन पत्राचार गरेको थियो। छनौट गरिएको नामावली आइतबार नै निर्वाचन आयोग समक्ष बुझाइएको नेकपा एमाले प्रतिनिधि सभा काठमाडौँमा उद्घाटन गर्दै नेता निधिले केही दिनमै कङ्ग्रेसले सरकार छाड्ने र नयाँ सरकार बन्ने बताउनु भएको हो। उहाँले सबै तहको निर्वाचन सकिएका नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले केही दिनमै कङ्ग्रेसले सरकार छाड्ने बताउनु भएको छ। नेपाल दुग्ध विकास संस्थान कर्मचारी सङ्घको 10औं केन्द्रीय अधिवेशनको आइतबार काठमाडौँमा उद्घाटन गर्दै नेता निधिले केही दिनमै कङ्ग्रेसले सरकार छाड्ने र नयाँ सरकार बन्ने बताउनु भएको हो। उहाँले सबै तहको निर्वाचन सकिएका कारण अब कङ्ग्रेसले संविधान अनुसार नै सरकार छाड्न लागेको उल्लेख गर्नुभयो। कङ्ग्रेसलाई कहिल्यै सरकारको लोभ नरहेको भन्दै निधिले संविधान अनुसार नै सबै निर्वाचन गर्नुपर्ने कार्यभार वर्तमान सरकारलाई रहेकाले केही ढिलाइ भएको धारणा राख्नुभयो। कङ्ग्रेसले अब बन्ने सरकारको कामलाई प्रतिपक्षमा बसेर निहाल्ने उहाँको भनाइ छ। नेता निधिले मुलुकमा संविधान कार्यान्वयन भइसकेको र मुलुक आर्थिक समृद्धितर्फ अघि बढिरहेको भन्दै मुलुकको विकासमा कृषकहरूको पनि भूमिका अपरिहार्य हुने धारणा व्यक्त गर्नुभयो। नेकपा एमाले प्रतिनिधि सभा समानुपातिक सांसदका लागि 41 जनाको नाम सिफारिस गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा आइतबार बसेको स्थायी कमिटिको बैठकले 41 जनाको नाम सिफारिस गरेको हो। निर्वाचन आयोगले कम्तीमा 37 महिलासहित 41 सांसदको सूची पठाउन पत्राचार गरेको थियो। छनौट गरिएको नामावली आइतबार नै निर्वाचन आयोग समक्ष बुझाइएको पार्टी सचिव प्रदीप गिवालीले जानकारी दिनुभयो। संविधान अनुसार क्लस्टर मिलाई नामावली पठाए नामावली पठाए नपठाए
संविधान अनुसार क्लस्टर मिलाई नमाउ संविधान अनुसार क्लस्टर मिलाई नामावली पठाए नपठाएको निर्वाचन आयोगले रुजु गरिसकेपछि मात्र निर्वाचित भएको घोषणा गर्नेछ। बैठकमा पार्टी अध्यक्ष केपी ओलीले पार्टी एकताका विषयमा भइरहेका छलफलका विषयमा जानकारी गराउँदै एकता कार्य छिट्टै टुङ्गिने बताउनु भएको गेवालीले जानकारी दिनुभयो। उहाँले पदीय भागभण्डाका कारण एकतामा ढिलाइ नभएको पनि दावी गर्नुभयो। त्यस्तै सचिव गेवालीले फागुन 2 वा 3 गते प्रधानमन्त्री पदका लागि अध्यक्ष ओलीको नाम राष्ट्रपति समक्ष पठाउने निर्णय बैठकले गरेको जानकारी दिनुभयो। एमाले र माओवादी मिलेर नयाँ सरकार गठन गर्ने भन्दै जानकारी दिनुभयो। एमाले र माओवादी मिलेर नयाँ सरकार गठन गर्ने भन्दै सचिव गेवालीले सरकारका विषयमा दुई दल बीच पनि आन्तरिक छलफल भइरहेको जानकारी दिनुभयो। सरकारले उत्कृष्ट विद्यालयहरूलाई राष्ट्रिय झण्डा अङ्कित ध्वजासहित सिल्ड प्रमाणपत्र तथा नगदबाट पुरस्कृत गरेको सरकारले उत्कृष्ट विद्यालयहरूलाई राष्ट्रिय झण्डा अङ्कित ध्वजासहित सिल्ड प्रमाणपत्र तथा नगदबाट पुरस्कृत गरेको छ। देशभरका 30,000 सामुदायिक विद्यालय मध्येबाट 11 तथा 7,000 निजी विद्यालय मध्ये 9 विद्यालय गरी उत्कृष्ट 20 शिक्षा मन्त्रालयद्वारा आइतबार काठमाडौँमा आयोजित 38 राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा पुरस्कृत गरिएको हो। पुरस्कृत विद्यालयहरूलाई शिक्षा मन्त्री गोपालमान श्रेष्ठले पुरस्कार प्रदान गर्नुभयो। कक्षा 10 को पुरस्कारका लागि राष्ट्रिय स्तरमा सामुदायिक तर्फ बुटवलको कालिका मावि र निजी तर्फ विराटनगरको बाल कल्याण विद्या मन्दिरलाई राष्ट्रिय झण्डा अङ्कित ध्वजासहित सिल्ड प्रमाणपत्र र नगद 2,00,000 रुपियाँ प्रदान गरियो। यस्तै कक्षा 11 र 12 को उत्कृष्ट नतिजाका आधारमा सामुदायिक तर्फ त्रिपुरेश्वर स्थित विश्व निकेतन मावि र निजीतर्फ बागबजार स्थित काठमाडौँ मोडेल माविले पुरस्कार पाएका छन्। कार्यक्रममा शिक्षा मन्त्री श्रेष्ठले आफूले मन्त्रालय सम्हालेदेखि नीतिगत रूपमा प्रयत्न गरे पनि छोटो समयमा सबै काम गर्न नसकेको भन्दै आफ्नो बचाउको प्रयास गर्नुभयो। देश संघीय संरचनामा गइसकेको र माध्यमिक तहसम्मको शिक्षा सञ्चालनको अधिकार स्थानीय सरकार मातहत भएकोले त्यसको कार्यान्वयनका लागि आवश्यक नीतिगत कार्य जारी रहेको उहाँले बताउनुभयो। कार्यक्रममा प्रदेश स्तरमा
कार्यक्रममा प्रदेश स्तरमा उत्कृष्ट सामुदायिक तथा निजी साथसाथ विद्यालयलाई पनि पुरस्कृत गरिएको थियो। पुरस्कारको छनौटमा असहमतिसहित अदालतमा मुद्दा परेसँगै रोकिएको 38औं राष्ट्रिय शिक्षा दिवसका कार्यक्रम अदालतद्वारा उक्त रिट खारेज भएसँगै आइतबार आयोजना गरिएको हो। अघिल्ला 3 वर्षका परीक्षामा प्राप्त नतिजा विश्लेषण, परीक्षामा सहभागी विद्यार्थी संख्या तथा त अनुसार अध्यापन गराइएका विषयलाई आधार मानेर विद्यालय छनौट गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। समक्ष बुझाइएको पार्टी सचिव नेपाली कंग्रेसका नेता बिमलेन्द्र निधिले केही दिनमै कंग्रेसले सरकार छाड्ने बताउनु भएको छ। नेपाल दुग्ध विकास संस्थान कर्मचारी संघको 10औं केन्द्रीय अधिवेशनको आइतबार काठमाडौँमा उद्घाटन गर्दै नेता निधिले केही दिनमै कंग्रेसले सरकार छाड्ने र नयाँ सरकार बन्ने बताउनु भएको हो। उहाँले सबै तहको निर्वाचन सकिएका कारण अब कंग्रेसले संविधान अनुसार नै सरकार छाड्न लागेको उल्लेख गर्नुभयो। कंग्रेसलाई कहिल्यै सरकारको लोभ नरहेको भन्दै निधिले संविधान अनुसार नै सबै निर्वाचन गर्नुपर्ने कार्यभार
नेपाली कंग्रेसका नेता बिमलेन्द्र निति नेपाल दुग्ध विकास संस्थान कर्मचारी नेपाली कंग्रेसका नेता बिमलेन्द्र निधिले केही दिनमै कंग्रेसले सरकार छाड्ने बताउनु भएको छ। नेपाल दुग्ध विकास संस्थान कर्मचारी संघको दशौं केन्द्रीय अधिवेशनको काठमाडौँमा उद्घाटन गर्दै नेता निधिले सरकार छाड्न लागेको उल्लेख गर्नुभयो। कंग्रेसलाई कहिले सरकारको लोभ नरहेको भन्दै निधिले वर्तमान सरकारलाई रहेकाले कृषकहरूको पनि भूमिका अपरिहार्य हुने धारणा व्यक्त गर्नुभयो। नेकपा एमाले प्रतिनिधि सभा समान अनुपातिक सांसदका लागि 41 जनाको नाम सिफारिस गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा
नेपाल दुग्ध केही ढिलाइ भएको धारणा राख्नुभयो। नेकपा एमालेले प्रतिनिधि सभा समानुपातिक सांसदका लागि 41 जनाको नाम सिफारिस गरेको छ। केन्द्रीय पनि भूमिका अपरिहार्य हुने धारणा व्यक्त गर्नुभयो। नेकपा एमालेले सरकारको कामलाई प्रतिपक्षमा बसेर निहाल्ने उहाँको भनाइ छ। नेता निधिले मुलुकमा संविधान सरकार छाड्ने बताउनु भएको छ। कङ्ग्रेसलाई कहिल्यै सरकारको लोभ नरहेको भन्दै निधिले संविधान अनुसार नै सबै निर्वाचन गर्नुपर्ने कार्यभार वर्तमान नेकपा एमाले प्रतिनिधि सभा समानुपातिक सांसदका लागि 41 जनाको नाम सिफारिस गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा आइतबार बसेको स्थायी कमिटिको बैठकले 41 जनाको नाम सिफारिस गरेको जानकारी दिनुभयो। एमाले र माओवादी मिलेर गरेको जानकारी दिनुभयो। एमाले र माओवादी मिलेर नयाँ सरकार गठन गर्ने भन्दै सचिव किवारीले सरकारका विषयमा दुई दल बीच पनि आन्तरिक छलफल भइरहेको जानकारी दिनुभयो। नेकपा एमालेले प्रतिनिधि सभा
नेकपा एमाले प्रतिनिधि नेकपा एमाले प्रतिनिधि सभा समानुपातिक सांसदका लागि 41 जनाको नाम सिफारिस गरेको छ। पनि आन्तरिक छलफल भइरहेको जानकारी दिनुभयो। सरकारले उत्कृष्ट विद्यालयहरूलाई राष्ट्रिय झण्डा अङ्कित ध्वजासहित सिल्ड प्रमाणपत्र तथा नगदबाट पुरस्कृत गरेको छ। देशभरका 30,000 सामुदायिक विद्यालय मध्येबाट 11 तथा 7,000 निजी विद्यालय मध्ये 9 विद्यालय गरी उत्कृष्ट उहाँले बताउनुभयो। कार्यक्रममा उहाँले बताउनुभयो, काम गर्न नसकेको भन्दै तर्फ विराटनगरको बाल कल्याण विद्या मन्दिर आधारमा सामुदायिक तर्फ
नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कङ्ग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले
नेपाली कंग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कंग्रेस गर्नुभयो। नेकपा एमालेले नेपाली कंग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कंग्रेस गर्नुभयो। नेकपा एमालेले नेपाली कंग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कंग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कंग्रेस गर्नुभयो व्यक्त गर्नुभयो। नेकपा एमालेले प्रति व्यक्त गर्नुभयो। नेपाली कंग्रेस व्यक्त गर्नुभयो। नेकपा एमालेले नेपाली कंग्रेसका नेता विमल
सबै बालबालिकाको पहुँच पुगेको छ। सबै बालबालिकाको पहुँच पुगेको छ। चाडबाडको अवसरमा एमालेले गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा
उम्मेदवारले सार्वजनिक पाइ नै हाल्नुहुन्छ नाम त्यसबाहेक म थोरै भन्छु त्यसको अलावा आदरणीय दर्शक
110 उपचुनाव हुन बाँकी नै छ। त्यस कारण पिछैमा
आजको बैठकमा छात्र अध्यापन गराइएका विषयलाई आधार माने।
दर्शकबिन यति बेला हामी पशुपत क्षेत्रमा छौँ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिका प्रमुख टेलिभिजनका लागि अमर काफ्ले सुनसरी। पहिलो बल्लभका स्थान कदम इटालाई केही समय दाहालको भ्रमणबाट दुई देश छ। दुई देश बीच भएको मात्र नभई फेरी मार्फत मोटरसाइकल साइकल सरसामान तार्ने गरिएको छ। फेरी ताने बापत हल्दीबारी गाविसको आदेशमा युवाहरूले सर्वसाधारणबाट रकम असुल्दै आएका छन्। क्षमताभन्दा बढी यात्रु र दुई पाङ्रे सवारी साधन हालिने भएका कारण फेरीको यात्रा जोखिम मुक्त छैन। विकल्पको रूपमा गारामनीबाट जानुपर्ने भयो, यहाँ स्कुलको बच्चाहरूलाई जानलाई गाह्रो भयो। बर्खा अघि ठेकदारलाई झिकाएको थियो, तर भइसक्नुपर्ने भए पनि हालसम्म 65% मात्र काम। हिमालय टेलिभिजनका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट। यहाँका सर्वसाधारण
जय शम्भु जय नारायण जय नारायण फोटो कहाँ से लाया था? नहीं नहीं फोटो ये है दर्शकबिन यति बेला हामी पशुपत क्षेत्रमा छौँ दर्शकबिन यति बेला हामी पशुपत क्षेत्रमा छौँ हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि नजिकै गर्दा यति बेला पशुपतिमा जोगी बाबाहरूको भिड बढ्ने गरेको छ र बढिरहेको छ भोलि अर्थात् फाल्गुन एक गते शिवरात्रि पर्व यति बेला वनकाली तथा पशुपत क्षेत्रमा जोगी बाबाको चहल पहल बढेको छ शिवरात्रि मेला भर्न स्वदेश तथा छिमेकी भारतका विभिन्न मठ मन्दिरबाट जोगी बाबा दर्शनार्थी आउन थालेका छन् शिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शन गरेमा
पुण्य हुने जनविश्वास रहेको छ। यो हिन्दू धर्मावलम्बीहरूको प्रापूर्वकालदेखि मनाउँदै आएको एउटा धार्मिक पर्व हो। शिवरात्रिमा शिवजीको धुमाधुमका साथ पूजा अर्चना समेत गर्ने गरिन्छ। ओके सच्चे श्रद्धा से जो आता है ना उसकी ख्वाहिश पूरी होता है, ये हम पे विश्वास है। ये पागल हूँ मैं, एक देख विश्वास है क्या समझू मैं। हमारा तस्वीर मत ले, तस्वीर लेके क्या करेगा हमारा, तस्वीर ले उन लोग को, बोले नाथ जा तस्वीर मत ले, विश्वास इधर इधर तो दे। हाँ क्या चीज़ तस्वीर ले, ये सब जो है ना यति बेला पशुपति हम
महाराज देशमो करके उसका
ये सब जो है ना, ये हमारा राष्ट्रीय भोलेनाथ को कह के भोलि अर्थात् फाल्गुन एक गते शिवरात्रि पर्व। यति बेला वनकाली तथा पाशुपत क्षेत्रमा जोगी बाबाको चहलपहल बढेको छ। शिवरात्रि मेला thank you.